आजको भिडियोमा चाहिँ हामी कुरा गर्दैछौँ पोको F3 को बारेमा र पोकोले आफ्ना दुईवटा कमालका स्मार्टफोन पोको X3 प्रो र पोको F3 लाई चाहिँ ग्लोबली रूपमा लन्च गरिसकेको छ। योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले पोको X3 प्रो को बारेमा कुरा गरिसकेका थियौँ। एकदमै राम्रो प्राइसमा एकदमै राम्रो फिचर स्पेसिफिकेसन देख्न मिलेको थियो र पोको F3 पनि एकदमै राम्रो रहेको छ। एकदमै राम्रो प्राइसिङमा चाहिँ हामीले देख्न मिल्नेछ। हजुरहरु यदि पोको F3 लाई लिएर इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। आज म यसैको बारेमा चाहिँ कुरा गर्ने छु र पोको F3 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.67 इन्चको फुल HD प्लस E4 AMOLEड डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 120 हर्ट्जको रिफ्रेश रेट र 30 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ। र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ डिजाइन र बिल्ड क्वालिटी चाहिँ योभन्दा पहिला चाहिँ Redmi K40 देख्न मिलेको थियो, त्यसैलाई नै रिब्रान्ड गरेर चाहिँ लन्च गरेको चाहिँ देख्न सकिन्छ। डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। अगाडि पछाडि कोर्नी गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न सकिन्छ। डिस्प्लेलाई लिएर त्यस्तो कमी कमजोरी चाहिँ केही पनि देख्न मिलेको छैन। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ MIUI 12 का साथ। र प्रोसेसर पनि एकदमै कमाल र एकदमै इन्ट्रेस्टिङ रहेको छ, जसमा चाहिँ 5G को सपोर्ट पनि रहेको छ। क्वालकमको स्न्यापड्रागन 870 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो एकदमै राम्रो रहेको छ र गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ। ओभरअलमा प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको जुन हामीले यसमा परफर्मेन्सहरु देख्न मिल्नेछ, जुन 5G को सपोर्ट पनि रहेको छ। एउटा इन्ट्रेस्टिङ कुरा यो पनि रहेको छ। क्यामेराको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा 5 मेगापिक्सलको देख्न सकिन्छ भने जुन यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 20 मेगापिक्सलको देख्न सकिन्छ। र ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने पनि एकदमै राम्रो चाहिँ भन्न मिल्दैन। एकदमै डिसेन्ट क्यामेरा फिचरहरु देख्न मिल्छ र क्वालिटी पनि एकदमै डिसेन्ट रहेको छ प्राइसिङलाई हेर्ने हो भने। तर पोकोले चाहिँ स्पेशली गेमिङलाई टार्गेट गरेर बनाएको कारणले चाहिँ गेमिङ परफर्मेन्स चाहिँ एकदमै राम्रो देख्न सकिन्छ र क्यामेरा पनि त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन, एकदमै डिसेन्ट रहेको छ। पछाडिबाट 4K भिडियो रेकर्ड गर्न सकिन्छ, अगाडिबाट पनि स्लो मोसन भिडियो गर्न सकिन्छ। एकदमै इन्ट्रेस्टिङ कुरा यो पनि रहेको छ। र ब्याट्रीको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप पनि एकदमै राम्रो रहेको छ, जो 4520 mAh को ब्याट्री, 33 वाटको फास्ट चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। यहाँनिर चाहिँ एउटा अलिकति नराम्रो कुरा चाहिँ हामीले 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। हामीले चाहिँ USB टाइप C को जुन केबल लिएर त्यसैबाट चाहिँ काम चलाउनु पर्ने हुन्छ। र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने पनि एकदमै लेटेस्ट देख्न सकिन्छ, जो LPDDR5X र्याम र जुन UFS 3.1 को स्टोरेज देख्न सकिन्छ, एकदमै लेटेस्ट रहेका छन्। र भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा भेरिएन्ट देख्न मिलेको छ ग्लोबली रूपमा, जो 6GB प्लस 128GB र 8GB प्लस 256GB स्टोरेजका साथ चाहिँ हामीले देख्न मिल्नेछ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले हाम्रो नेपाली बजारमा यो फोन लन्च हुन्छ कि हुँदैन कि भन्ने कुरा पनि अहिले कन्फर्म भएको छैन। कुनै अरू नामले पनि लन्च हुने सम्भावना रहेको छ, त्यसको बारेमा चाहिँ अहिले म कुरा गर्ने छु। र अहिले चाहिँ यसको प्राइसको बारेमा कुरा गर्ने हो भने जो 6GB प्लस 128GB को भने हामीले 45 देखि 50,000 को बीचमा देख्न सकिनेछ भने 8GB प्लस 256GB को भने 55 देखि 60,000 को बीचमा चाहिँ देख्ने सम्भावना रहेको छ। यो कुनै अहिले अफिसियली प्राइस चाहिँ होइन। पोको X3 योभन्दा पहिला जुन प्राइसिङमा लन्च भएको थियो, युरोपियन कन्ट्रीमा जुन प्राइसमा लन्च भएको थियो, त्यसैलाई कन्भर्ट गर्ने हो भने चाहिँ एकदमै राम्रो प्राइसमा लन्च भएको थियो। त्यसैको आधारमा चाहिँ यो प्राइसहरु मैले भनेको हुन्छ। आई थिंक त्यही प्राइसमा चाहिँ देख्न मिलोस्, सकेसम्म चाहिँ एकदमै राम्रो हुनेछ। पोको F3 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यो पोको F3 नामले चाहिँ हामीले देख्न मिल्दैन। यसलाई नै रिब्रान्ड गरेर चाहिँ Mi 11X नामले चाहिँ हामीले देख्ने मिल्ने सम्भावना चाहिँ रहेको छ। जुन सर्टिफिकेसन वेबसाइटहरुमा पनि यसको बारेमा आइसकेका छन् कुराहरु, फिचर स्पेसिफिकेसन त्यही आउँछ भन्ने कुराहरु। पोको F3 चाहिँ हामीले युरोपियन कन्ट्रीहरुमा चाहिँ देख्न मिलिसकेको छ, तर इन्डियन मार्केटमा चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ इन्डियन फोनहरु चाहिँ आउने भएको कारणले चाहिँ यो फोन इन्डियन बजारमा चाहिँ देख्न मिल्दैन भनिसकेपछि हाम्रो नेपालमा पनि पक्कै पनि देख्न मिल्दैन। जुन हामीले Mi 11X नामले चाहिँ देख्न मिल्नेछ, एकदमै राम्रो रहेको छ। नाम जे आए पनि, जुन नामले लन्च भए पनि हामीलाई चाहिने भनेको यसको फिचर स्पेसिफिकेसन रहेको छ। सेम फिचर स्पेसिफिकेसन त्यही प्राइसमा लन्च भयो भने त एकदमै कमाल हुनेवाला छ र एकदमै राम्रो रहेको छ। ओभरअलमा प्याकेजिङमा चाहिँ यो फोनको बारेमा कुरा गर्ने हो भने स्पेशली गेमिङका लागि एकदमै राम्रो रहेको छ। र हजुरहरु भने पोको F3 लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र यसको फिचर स्पेसिफिकेसन हेरिसकेपछि चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के लागेको छ त्यो भने कमेन्ट गर्नु होला। र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला। र अहिलेसम्म पनि टेक्निकल सन्देप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला। र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।